फजर र असरको नमाजको महत्त्व। यी दुवै नमाजमा फरिस्ताहरू खास गरी रात्रि र दिनका फरिस्ताहरू धेरै सङ्ख्यामा उपस्थित हुन्छन्। अरू नमाजमा त हुन्छन् तर खास फजर र असरको नमाजमा अल्लाह तालाले कुरानमा भन्नुभएको छ, अकिमिस सलात लिदुलुकी शम्सी इला गसकिल लैली व कुरआन अल फज्र इन्न कुरआन अल फज्र कान मशहुदा। अर्थात् नमाज कायम गर्नु सूरज ढल्किसकेपछि रात्रिसम्म र फजरको समयमा फजरको नमाजमा कुरान पढ्नु, यसबाट फरिस्ताहरू चाहिँ उपस्थित हुन्छन् भने यस हदिसको व्याख्या यस हदिसबाट थाहा हुन्छ हामीलाई, जुन सही बुखारी र सही मुस्लिममा छ। अबू हुरैरा रज़ियल्लाहु अन्हु को वृत्तान्त हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यतआक़बून फीकुम मलाइकतुन बिल्लैलि व मलाइकतुन बिन्नहार। अर्थात् दिन र रात्रिका फरिस्ताहरू तिमीहरूलाई देखिरहेका हुन्छन्, निगरानी गर्छन्, हेर्दै गर्छन्। अनि तिनीहरू वयस्तमिऊन फी सलातिल फज्र व सलातिल असर, फजर र असरको नमाजमा ती सम्पूर्ण जना चाहिँ जम्मा हुन्छन्, एकत्रित हुन्छन्। सुम्मा यारुजुल लदीन बातु फीकुम, फेरि जुन रात्रिमा हामी कहाँ रात बिताएका थिए तिनीहरू बिहानको बेलामा आकाशमा जान्छन् भने अल्लाह तालाले उनीहरूसित सोध्नुहुन्छ, वहुवा आलमु बिहिम, तर अल्लाह तालाले हरेक कुराको राम्री ज्ञान त छ। तर फेरि अल्लाहले सोध्नुहुन्छ, कैफ तरक्तुम इबादी, कि तिमीहरूले मेरा भक्तहरूलाई कुन अवस्थामा छोड्नु भयो भने तिनीहरूले भन्छन्, तरकनाहुम वहुम युसल्लुन, हामीहरूले उनीहरूलाई छोड्यौँ भने तिनीहरू नमाज पढ्दै थिए। व अतैनाहुम वहुम युसल्लुन, अनि हामीहरू जब उनी कहाँ गए भने त्यस अवस्थामा पनि तिनीहरू नमाज पढ्दै थिए। भने हामीले के थाहा भयो कि फजर र असरको नमाजपछि फरिस्ताहरूको बदली हुन्छ। जुन दिनमा ड्युटी गर्छन् फरिस्ताहरू तिनीहरू असरको नमाज पढी अल्लाहका आकाशमा जान्छन्, र जुन रात्रिमा ड्युटी गर्छन् उनीहरू फजरको नमाजपछि जान्छन्। भने उनीहरू अल्लाहसित यही भन्छन् कि जब हामीहरू उनी कहाँ गए मुस्लिम कहाँ तिनीहरू नमाज पढ्दै थिए, अनि जब हामी तिनीहरू कहाँबाट आए आकाशतर्फ भने त्यस अवस्थामा तिनीहरू नमाज पढ्दै थिए। त्यसैले हामीले फजर र असरको नमाज खास गरी कहिले पनि छाड्नुहुन्न।